नमस्कार सबैमा। आजको कथा सुरु गर्नु अघि अघिल्लो एपिसोडमा हामी कहाँ थियौँ अलिकति रिकल गरौँ। मेरो छोरा 14 महिनाको हुँदा केही शब्द बोल्न सुरु गरेको थियो, तर 18 महिनाको हुँदा उसलाई सामान्य ज्वरो आयो र त्यसपछि उसले 81 बोल्न छोड्यो। तर किन? एउटा सामान्य ज्वरोपछि उसले किन बोल्न छोड्यो? के ज्वरो नै यसको कारण थियो त? कि हामीले नबुझेको अर्को कुनै कारण थियो? यी क्वेसनहरूको एन्सर खोज्ने हाम्रो यात्रा त्यहीँबाट सुरु भयो। आजको यो एपिसोडमा म तपाईहरूलाई हाम्रो एन्सर खोज्ने त्यो यात्राको बेलिविस्तार सुनाउने छु। जब उसले बोल्न थालेका शब्दहरू एकाएक हराए, हामी छाँगाबाट खसे जस्तै भयौँ। उसले बल, एप्पल, मुन, चरा जस्ता साना साना शब्दहरू बोलेको सुन्दा हाम्रो मन कति आशावादी भएको थियो र अब बिस्तारै सबै ठिक हुँदैछ भन्ने लागेको थियो। तर अब उसले पहिले बोलेका ती शब्दहरू पनि बोल्न छोड्यो। यस्तो लाग्न थाल्यो उसलाई बोल्न नै आउँदैन, या भनौँ उसले बोल्न ट्राई नै गर्दैन थियो। अनि अलिअलि पलाउँदै गरेको हाम्रो आशा पनि मर्दै गयो। तर हामीले हार मानेनौँ। हामी उसलाई धेरैभन्दा धेरै बोलाउन, खेलाउन खोज्थ्यौँ। ऊ भने आफ्नै संसारमा हराइरहे जस्तो लाग्थ्यो। ज्वरोको कारणले होला भनेर हामीले केही दिन पर्खियौँ। म उसँग धेरैभन्दा धेरै खेल्न थालेँ। मैले लगभग सबै काम छाडिसकेकी थिएँ। म दृढ भएँ। म एउटै आशामा बाँचिरहेकी थिएँ, सायद भोलि फेरि बोल्ला। दिनहरू बित्दै गए, तर मेरो छोराका शब्दहरू फर्किएनन्। ऊ कि एक ठाउँमा बसेर आफ्नै पारामा केही सामान घुमाउँदै पल्टाउँदै बस्थ्यो, कि भने घर बाहिर निस्केपछि भेट्टाउन नसक्ने गरी कुद्ने गर्थ्यो। ऊ बाटामा दायाँ बायाँ नहेरी केही कुराको पनि डर नमानी दौडिन्थ्यो। ऊ धेरै बेर एक्लै आफ्नै सामानसँग खेलिरहने भएकोले घरमा आउने केही आफन्तहरूले बाबु त कति ज्ञानी रहेछ भन्नुहुन्थ्यो। तर मेरो मनमा भने दिन प्रतिदिन डरले घर बनाउन थालिसकेको थियो। के हुँदैछ मेरो बच्चालाई? किन अरू बच्चाहरूको जस्तो डेभलपमेन्ट भइरहेको छैन? आखिर यो के भइरहेको छ? त्यसपछि सुरु भयो हाम्रो उत्तर खोज्ने यात्रा। सबैभन्दा पहिले हामी उसको रेगुलर डाक्टर कहाँ गयौँ। हस्पिटल जाँदा हामी उसका ड्याडी र मामु दुवैजना सँगै भएर जाने गरेका थियौँ, किनकि ऊ डाक्टरको रुमभित्र जानै मान्दैनथ्यो। रुन्थ्यो, कराउँथ्यो अनि डाक्टरसँग कुनै कुरा गर्न सकिँदैन थियो। एकजनाले छोरालाई हेर्ने अनि अर्कोले डाक्टरसँग कुरा गर्ने गरेका थियौँ। हामीले हाम्रो छोराको त्यति बेलासम्म भएका सबै कुरा डाक्टरलाई सुनायौँ। उहाँले ध्यानपूर्वक सबै सुन्नुभयो र अरू केही कुरा नगरी अर्को विशेषज्ञ डाक्टरको नाम र ठेगाना दिनुभयो। त्यो दिनसम्म पनि हामी अटिजम शब्दसँग पूर्ण रूपमा परिचित नै थियौँ। त्यसको भोलिपल्ट नै हामी विशेषज्ञ डाक्टर कहाँ पुग्यौँ, ठुलो आश बोकेर कि अब हाम्रो छोरा ठिक हुन्छ। म आजसम्म पनि बिर्सन सक्दिनँ त्यो दिन जब पहिलो पटक मेरो छोराको अवलोकन गरियो र हामीसँग प्रश्न सोधियो। त्यो बेला म मेरो छोरालाई काखैमा राखेर बसेकी थिएँ। केही बेरको कुराकानीपछि डाक्टरले भन्नुभयो, बाबुलाई एकैछिन भुइँमा छोडिदिनुहोस् त। मैले छोरालाई भुइँमा राखेँ। ऊ सरासर ह्यान्डवास भएको ठाउँमा गएर त्यो बट्टा लियो। बाबु त्यो छुनु हुँदैन भन्दै म उसको पछि पछि दौडिँदै थिएँ। त्यही बेला डाक्टरले मेरो श्रीमानसँग भन्नुभएको एउटा वाक्य मेरो कानमा पर्यो, तपाईँको बाबुलाई अटिजम जस्तो देखिन्छ। त्यो सुनेपछि हामीले एकअर्काको अनुहारमा हेऱ्यौँ अनि डर र अन्योलले भरिएको स्वरमा सोध्यौँ, अटिजम भनेको के हो? डाक्टरले शान्त स्वरमा हामीलाई भन्नुभयो, अटिजम एउटा न्युरो डेभलपमेन्टल कन्डिसन हो। यो कुनै रोग होइन, ब्रेन डेभलप हुने फरक तरिका हो, जसमा बच्चाहरूलाई कम्युनिकेसन र सोसियल इन्टरेक्सनमा कठिनाइ हुन सक्छ। यसलाई निको पार्ने कुनै औषधि हुँदैन, तर समयमै थेरापी र सपोर्ट पाए उनीहरूको जीवन धेरै सहज बनाउन सकिन्छ। डाक्टरले मेरो छोरालाई निहालिरहनु भएको थियो र भन्नुभयो, हेर्नु त बाबुलाई डर नै छैन। नौलो ठाउँमा आउँदा त बच्चाहरू अलिकति भए पनि डराउँछन् नि। मैले कतिपल्ट बोलाएँ, के भनिसकेँ, तर बाबुले एकपल्ट पनि मतिर हेरेकै छैन। यहाँ कति खेल्ने कुरा राखेका छन्, बाबुलाई यिनीहरूमा कुनै इन्ट्रेस्ट नै छैन।
डाक्टरका ती प्रत्येक शब्दहरू मेरो मनमा गहिरिँदै गइरहेका थिए। हामीले यस्ता कुराहरू त्यति मसिनोसँग याद गरेकै थिएनौँ। म एकदमै स्तब्ध भएँ। के सुनिरहेकी छु भन्ने नै विश्वास लागिरहेको थिएन। मैले मेरो छोरालाई झन् कसिएर काखमा च्यापेँ। उसको ड्याडी पनि अत्तालिनु भएको थियो। डाक्टरले भन्नुभयो, तपाईहरू एकपटक अटिजम केयर नेपाल जानु, त्यहाँ डायग्नोसिस हुन्छ, अटिजमको लेभल के कस्तो छ भन्ने थाहा हुन्छ अनि आवश्यक थेरापी पनि त्यही हुन्छ। त्यो बेला हामीसँग बोल्ने कुनै शब्द नै नभए चाहिँ भयो। हामी चुपचाप डाक्टरका कुरा सुनिरहेका थियौँ। उहाँले अटिजम केयर नेपालको ठेगाना पनि दिनुभयो। त्यो दिन हामी कसरी घर पुग्यौँ मलाई आजसम्म पनि याद छैन। घर त पुग्यौँ तर हाम्रो मन भने त्यही डाक्टरको कोठामै अड्किएको जस्तो भयो। त्यो रात म केही पनि गर्न सकिरहेकी थिइनँ। न खान न सुत्न नै सकेँ। मानव सारा ब्रह्माण्ड नै मेरो टाउको माथि खसेको थियो। के गर्ने, कहाँ जाने, कसलाई सोध्ने केही पनि बुझ्न सकिरहेकी थिइनँ। मेरो संसार एकैछिनमा पुरै बदलिएको थियो। मेरो आँखाबाट ननस्टप आँसु मात्रै बगिरहेको थियो। म कति रोएँ कति। थाहा छैन मेरो हस्बेन्डलाई त्यो बेला कस्तो भइरहेको थियो। हामी एकअर्कासँग बोल्न पनि सकिरहेका थिएनौँ। त्यहाँ डर थियो, चिन्ता थियो अनि एउटा गहिरो अनिश्चितता थियो। मेरो मनमा सयौं प्रश्नहरू एकपछि अर्को गर्दै मडारिरहेका थिए। किन हाम्रो छोरा, उसको भविष्य कस्तो होला, उसले बोल्न सक्ला त, आफ्नो इमोसन एक्सप्रेस गर्न सक्ला कि नसक्ला, मामु भनेर मलाई बोलाउला त। राति छोरो निदाएपछि म धेरै बेरसम्म उसलाई एकहोरो हेरिरहेँ। उसको निधारमा हात फेरिरहेँ अनि मनमा नै आफैलाई प्रश्न गरिरहेँ, मेरो छोराको के गल्ती छ अथवा मेरो के गल्ती थियो। मेरो छोराका भोलिका दिनहरू कस्ता होलान्। सोच्दा सोच्दै मलाई धेरै गाह्रो हुन थालिसकेको थियो। मनमा यति धेरै प्रश्न थिए कि सास फेर्न पनि गाह्रो भइरहेको थियो। आँसु रोक्न खोज्थे तर रोकिँदैनथे। मलाई लाग्यो मेरा सबै सपना टुटे। अगाडि हेर्दा पुरै अन्धकार मात्र देखिन्थ्यो। एउटा यस्तो अन्धकार जहाँ आशाको कुनै सानो किरण पनि देखिँदैन थियो। तर आज 11 वर्षपछि म एउटा कुरा भन्न सक्छु, त्यो अन्धकार अन्त्य थिएन। त्यो हाम्रो यात्राको सुरुवात थियो। आजको कथा यहीँ बिसाउँछु। अर्को एपिसोडमा हामी डायग्नोसिस, अटिजम केयर नेपाल र त्यसपछि सुरु भएको हाम्रो नयाँ सङ्घर्षको कथा तपाईहरूसँग बाँड्नेछौँ। यदि तपाईँलाई हाम्रो यो यात्रा मन परिरहेको छ वा तपाईँ पनि यस्तै कुनै अनुभवबाट गुज्रिरहनु भएको छ भने आफ्नो कुरा कमेन्टमा अवश्य लेख्नुहोला। तपाईँका शब्दहरूले अझ धेरै परिवारलाई पनि हौसला दिन सक्छ। अटिजम स्टोरिजलाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला, किनभने हरेक मनको एउटा कथा हुन्छ अनि हाम्रो कथा अझै जारी छ।